my channel. So आज चाहिँ मम्मीको किचनमा मम्मीको फेभरेट अमलाको तितौरा बनाउँदै हुनुहुन्छ हैन. So let's check it out. सुरुमा मैले 2 सिटी लाएर कुकरमा अमला उसिने. अमलाको बियाहरू सबै निकाल्नु पर्छ. ल बियाहरू यहाँ सबै निस्क्यो. अब यसमा नुन, अलिकता चिनी, अलिकता खुर्सानीको धुलो राखेर यसलाई मुस्ने. 1 चम्ची नुन राख, 1 चम्ची चिनी, 1 चम्ची खुर्सानीको धुलो, आधी चम्ची मरिच, आधी चम्ची लसुन अदुवाको पेस्ट. यो मुछेर रेडी भयो. अब गोलो गोलो पार्दै यसलाई सुकाउने. अब यसलाई घाममा सुकाउने. यो अमला सुक्यो. यो खाना रेडी भयो. यो अमला जति सुकाएको थियौं त्यो भन्दा घटेको छ अहिले, किनभने 4 दिन सुकाउँदा म डेली चेक गर्न आउँथे सुक्यो कि सुकेन, अनि चेक गर्न आउँदा म 3-4 खाएर जान्थे. ल हेर, अनि मैले फिजाइदिएको भरिदिएको भनेर. कस्तो मजाले सुक्यो हेर त. बाप रे, काठमाडौँको पुसको घाममा ल कस्तो मजाले हुन्छ. मजाले सुक्यो. ल किन किनेर खाने, बनाएर खाने जान्दैन. टक भन्छ टक्कै चाख्नु त पनि. तैँले जानी आइरहेछ नि त सर. मजाले सुका